गर्नुभयो मन्त्रीज्यू आएर एकदम चाहिँ धन्यवाद छ। हामी त तयार भएर बस्यौँ अनि अब अन्माउँदै छ, तयारी छ र अब त्यसैले हामीले हाम्रो लाइफ हाम्रो जीवन हामी चाहिँ वास्तवमा काठमाडौँलाई अर्पण गर्दैछौँ। त्यसो भएको कारणले काठमाडौँ प्रिय काठमाडौँका आदरणीय जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरू सिन्धुपाल्चोको माइती पक्ष छ है भनेर सधैँभरि सम्झिनु होला रामवीर मन्त्रीज्यू। अनि माइती पक्ष ठुलो ठुलो हेरेर अब यहाँ त घट्टो त घुमाइदिँदैन, घट्टो घुमाउने त त्यही हाम्रो चेलीले घुमाइदिइरहेको थियो नि त, अब त पिठो त पिन्दैन त। अनि त्यसपछि त्यही चेलीले मकैको बोटमुनि यसो हिँडेर मकैको घोगा फलाइदिएको थियो नि त होइन, त्यही चेली धानको यसो जरामा सिन्चित गरेर धान फलाइदिएको थियो नि होइन। त्यसो भएको कारणले त्यो त हुँदैन त यहाँ, त्यो नभए पछाडि माइती पक्ष के गरी खाँदैछ कसरी खाँदैछ भनेर काठमाडौँले फर्केर सिन्धुपाल्चोकलाई हेर्नु जरुरी छ। त्यसैले अब म के भन्न चाहन्छु भने यो सिन्धुपाल्चोक जिल्लामा त्यसैले हामीले धेरै प्रत्येकहरू म श्रीमान सचिवज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु कि हामी धेरैचोटि हामी बैठकहरू बस्यौँ धेरै परामर्शबाट हामीले हो सिन्धुपाल्चोकलाई हेरौँ न त भनेर त्यस पछाडि हामीले परिपूरण नियमावली त्यसलाई लेबी पनि भनेका छौँ हामीले परिपूरण ब्राकेटमा लेबी नियमावली बनायौँ। त्यो चाहिँ सिन्धुपाल्चोक जिल्लाले लेबी प्राप्त गर्ने गरी एउटा नियमावली बनाएर अहिले सरकारको विभिन्न अङ्गहरूमा अनुमतिको लागि अगाडि बढिरहेको छ। छिटै मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूकै यो अब भइरहेकै बेलामा हामी त्यो नियमावलीलाई पारित गर्छौँ र सिन्धुपाल्चोक जिल्लालाई लेबी प्राप्त हुन्छ सबैलाई म जानकारी गराउन चाहन्छु। हामीले त्यो प्रक्रियाहरू अगाडि बढेका छौँ। त्यसैले अब त्यसभन्दा अर्को अघि हाम्रो त्रेस खत्री सरले भनि नै सक्नुभयो कि सिएमसीबाट जुन सृजित समस्याबाट पीडित भएका यहाँका भेन्डरहरू यहाँका सप्लायरहरू जसले चाहिँ साथ दिएको थियो तपाईँको चाहिँ सिरप रस्न दिएको थियो होला, औषधि दिएको थियो होला, सिम कार्ड दिएको थियो होला, गिटी बालुवा दिएको थियो होला, त्यसको भुक्तानी बाँकी छ। त्यो भुक्तानीको बारेमा पनि हामीले पटक पटकको अध्ययन र छलफल पश्चात त्यसको एउटा अध्ययन कार्यदल पहिला पनि बनेर एउटा रिपोर्ट बनेको थियो र अहिले फेरि त्यो अध्ययन कार्यदल बनेर मलाई लाग्छ त्यो पनि समस्या समाधान हुँदैछ र समस्या समाधान हुन्छ। त्यसो भएको कारणले त्यो पीडित सबै साथीहरू या केही साथीहरू यहाँ म देखिरहेको छु अनुहारहरू, त्यस भए तपाईँहरू पनि ढुक्क हुनुहोस् त्यो पनि प्राप्त हुन्छ। र हामी खास गरी सुखी नेपाली तपाईँको चाहिँ समृद्ध नेपालको नारा समाजवादको नारा त्यसलाई तय गर्नको लागि हामी एउटा विशाल एउटा अभियानमा अहिले होमिएका छौँ। त्यसैले त्यसको अभियानकर्ता त्यसको नेतृत्वकर्ता प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। त्यस भएको कारणले यसमा विश्वास छ हामीलाई कि हामीले वास्तवमा यो अभियानलाई सम्पन्न गर्दैछौँ र छिटै अब केही महिनाभित्र दुई महिना जति लाग्ला सायद यसको चाहिँ टेस्टिङ परीक्षण त्यस पछाडि यसको उद्घाटन हुन्छ र एउटा साँच्चै एउटा भव्य समारोहको बिचमा अब यो एउटा उद्घाटन हुनेछ, एउटा गौरवको विषय हुनेछ र एउटा गौरवको आयोजना सम्पन्न हुँदाखेरि हामी सबैलाई गौरव महसुस हुनेछ। त्यस भएको कारणले यो गौरवताको बिचमा हामी सिन्धुपाल्चोकतिर फर्केर धेरै यस जिल्लाका विकास निर्माणसँग सम्बन्धित कुराहरू म आफै यो क्षेत्रको प्रतिनिधि भएको हुनाले हामीले म हेलम्बुवासीलाई पनि धन्यवाद दिन चाहन्छु बधाई पनि भन्न चाहन्छु कि हामीले धेरै अगाडिदेखि प्रयत्न गरे पछाडि मन्त्रीज्यूहरूले पनि जानकारी राखोस् मेलम्चीसम्म हामीले धेरै कोसिसका बावजुद हामीले 0 किलोबाट मेलम्चीसम्म आज पिच सडक अन्तिम अवस्थामा पुगेको छ, अब केही भित्रै अब सम्पन्न भएर त्यो उद्घाटन हुने चरणमा छ। त्यसपछि काठमाडौँबाट साँखु आउने सडक अघि त तपाईँहरू पिच बिचै आउनुभयो, काठमाडौँबाट साँखु आउने सडक त्यो अलिक बिग्रेको थियो, धेरै प्रयत्न गऱ्यौँ हामीले, आज टेन्डर भएर काम सुरुवात भएको छ, तर मेलम्चीबाट हेलम्बु आउने सडक अहिले पनि पिच हुन सकेको छैन। त्यसैले म हेलम्बुवासीलाई जानकारी गराउन चाहन्छु त्यो पिच गर्नको लागि भनेर गत सालबाट हामीले प्रारम्भ गऱ्यौँ र मन्त्रीज्यूहरू हुनुहुन्छ क्याबिनेटमा हुनुहुन्छ तपाईँहरूको पनि आदेश हुनुपर्छ कि त्यो हामीले त्यसको डिपिआर त्यसको इएआइएस सबै गरेर फाइल अन्तिम चरणमा पुगि भइसकेको छ। त्यसो भएको कारणले अब नेक्स्ट बजेटमा बजेट राखेर टेन्डर भएर नेक्स्ट बजेटबाट यो सडक हेलम्बुसम्म मेलनबाट हेलम्बु सडकको बाटो पनि पिच हुनुपर्दछ र पिच गर्ने काममा हामी लाग्छौँ। हेलम्बुका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी यो सडक पिच गर्दैछौँ र त्यसको लागि अलिक छिटो होस् भन्ने कुरामा मन्त्रीज्यूहरूले ध्यान जाओस्। अर्को एउटा हेलम्बुको महत्त्वपूर्ण कुरा यो आज हामी यहाँ जहाँनिर चाहिँ यहाँ बनाएका छौँ ड्याम बनाएका छौँ योभन्दा माथि सांस्कृतिक गाउँहरू छ। अघि नै प्रदेश माननीयजीले भन्नुभयो जस्तै पद्म सम्भवले तपस्या गरेको ठाउँ छ,
मेलम्ची ग्याङहरु छन्, तार्के ग्याङहरु छन्, नाकोतेहरु छन्। यहाँ चाहिँ हाम्रा माथि एकदमै साँच्चै सांस्कृतिक तपोभूमि, बुद्ध धर्मावलम्बीहरूले तपस्या गरेको स्थल, त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको पनि एउटा तपस्या स्थल भने यो ठाउँ यहाँ माथि छ। ती बस्तीहरू छन्, उनीहरूकै पुर्खाहरूले सिर्जना गरेका सन्तानहरू आज यही छन्। हेल्मो समुदाय र त्यो हेल्मो समुदायको एउटा आफ्नो सांस्कृतिक पहिचान छ। त्यो हिमालमा बस्ने भएको कारणले त्यो संस्कृतिको विकास भएको हो, त्यही हिमालको फेदमा बसेको कारणले त्यो संस्कृतिको विकास भएको हो। त्यसैले त्यही हिमालको फेदबाट बगेर पग्लेर आएको पानी यो हामी काठमाडौँ लाँदैछौँ। त्यस भएको कारणले त्यहाँ बस्ने समुदाय, त्यहाँ बस्ने बासिन्दाको माग छ, भोलि मुहान क्षेत्रको कारणले हामीलाई खाली गर्ला, हामी अन्त जानु पर्ला, डर लागेको छ उहाँहरूलाई। त्यस भएको कारणले भनिदिनुपर्छ, तपाईँहरूलाई निश्चिन्त भएर यहीँ बस्नुहोस्। तपाईँहरूको यही बासी, यही ठाउँमा, यही चिसो ठाउँमा बसेका कारणले तपाईँहरूले गरेको संस्कृति, विकास गरेको संस्कृति बस्नेछ, यहाँका गुम्बाहरू बस्नेछन्। त्यसमा अहिले यो कुरामा कुनै तलमाथि हुने छैन भन्ने कुराको यहाँको जनताले ग्यारेन्टी खोजेको छ। त्यस भएको कारणले आयोजना अथवा मन्त्रालयको तर्फबाट कुनै न कुनै लिखत गाउँपालिकामा, कुनै न लिखत जनताको लागि यहाँ जरुरी छ, कुनै न कुनै लिखत जरुरी छ भन्ने माग छ। त्यसभएर म हेलम्बुवासी हेल्मो समुदायको तर्फबाट तपाईँहरूको बिचमा यो महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहे र यो ठाउँ साँच्चै पर्यटनको हिसाबले अत्यन्त महत्त्वपूर्ण थलो हो र हेलम्बु भन्ने ठाउँ चाहिँ हिजो कुनै पनि ठाउँमा तपाईँ अन्नपूर्ण वा तपाईँ उता लामटाङ क्षेत्रतिर अनि अथवा उता सगरमाथामा पर्यटन नचलिरहेको बेला सबभन्दा पहिला होमस्टेको अवधारणा अनुसार पर्यटन चल्ने क्षेत्रै हेलम्बु थियो। त्यसैले नेपालको पर्यटनको सुरुवात भएको ठाउँ हेलम्बु थियो हो। त्यही कारणले यसको पर्यटनको विकासको लागि हामीले सोच्नै पर्नेछ, धेरै राम्रो ढङ्गले हामीले त्यसको बारेमा व्यवस्थापन गर्नुपर्नेछ र यो क्षेत्र, त्यसैले यो तपोभूमिको क्षेत्रलाई हामीले यो ढङ्गले विकास गर्दै र हाम्रा भूकम्प पश्चात यो क्षेत्रका सबै गुम्बाहरू भत्किए, आज गुम्बाहरू बनाउने कुरामा पुननिर्माणबाट धेरै ठुलो पहल कदमी हुन सकिरहेको छैन। त्यस भएको कारणले तर पनि यहाँका महत्त्वपूर्ण दुईवटा हामीले चारवटा गुम्बालाई खास गरी शेरमथाङको, त्यसै गरी तपाईँको चाहिँ तार्के घ्याङको अनि त्यस पछाडि तपाईँ बेलम्ची घ्याङका गुम्बाहरू, मूलत हामीले चाहिँ चारवटा गुम्बाहरूलाई अहिले पुननिर्माणको लागि अगाडि बढाएका छौँ। तर यहाँ भएका सयौँ गुम्बाहरू भग्नावशेष मात्र छ। त्यस भएको कारणले यसको संस्कृतिलाई जोगाउनको लागि पनि हाम्रो पहल कदमी जरुरी छ र अघि त्रेश सरले भन्नुभयो जस्तै मेलम्ची मार्फत यो क्षेत्रको अन्य विकास निर्माणको लागि हामीले निरन्तर पहल प्रयत्न गरिरहेका छौँ। यद्यपि पर्याप्त छैन, किनभने हामीले यो पानी काठमाडौँ पथान्तरण पश्चात हुने यो क्षेत्रको वातावरणीय असर र अर्को रूपले हेर्दाखेरि यहाँ माथि हिउँ रहेसम्म काठमाडौँमा पानी आइरहन्छ, त्यसभएर यहाँ माथिको हिउँ पग्ले, हिउँ चाहिँ रहेन भने काठमाडौँमा पानी आउँदैन। अरबौँ रुपियाँ खर्च गरेको यो प्रोजेक्ट सम्पन्न राम्रो नहुन सक्छ। यहाँ माथि हिउँ बचाउनको लागि, यहाँ माथिको पर्यटन बचाउनको लागि, पर्यावरण बचाउनको लागि सरकारका प्रत्येक अङ्गहरूले विशेष ध्यान दिनु छ, जरुरी छ। गजेन्द्र सर यही हुनुहुन्छ, किन उहाँ विकास विशेषज्ञ हुनुहुन्छ। त्यसो भएको कारणले पर्यावरणको हिसाबले यो क्षेत्रको पर्यावरण जोगाउन सकिएन, यहाँको हिमाल र हिउँ जोगाउन सकिएन भने काठमाडौँमा पानी छिर्दैन। त्यसमा ठिक छ, केही वर्ष त चल्ला, 20 वर्ष 30 वर्ष चल्ला, तर यो आयोजना हामीले मानव जीवन रहेसम्म, यहाँ यो पानी बगेसम्म, काठमाडौँमा मानव जीवन रहेसम्म यो आयोजना हो नि। त्यस भएको कारणले यहाँ माथिको हिउँ बचाउनु जरुरी छ, यहाँ माथिको पहाड बचाउनु जरुरी छ। खोला गएर सुके पछाडि त्यसको दायाँ बायाँ पर्ने पर्यावरणको असरको बारेमा हामीले विशेष कार्यक्रमहरू ल्याउनु जरुरी छ। मैले अलिक बढी यही क्षेत्रको भएको हुनाले यो क्षेत्रको जनताको भावना, काठमाडौँको जनताको भावनासँग एक